दर्शकबिन कृति टेलिभिजनको कोरोना विशेष कार्यक्रममा क्यामेरा पर्सन ललित राईको साथमा म मोहन श्रेष्ठ। अहिले कोभिड-19 कोरोना विशेषको सङ्क्रमणको डरले हामी लकडाउनको अवस्थामा छौँ। अहिले समाजमा शान्ति सुव्यवस्था कायम गर्नका लागि र अन्य अपरिहार्य कुराहरूको व्यवस्थापन गर्नका लागि प्रहरी प्रशासन डटेर लागेको देखिन्छ। सर्वत्र प्रहरी प्रशासनको प्रशंसा भइरहेको छ। यद्यपि कतै छुटपुट रूपबाट केही गुनासोहरू पनि आएका छन् र केही समस्याहरू पनि देखिएको छन्। अहिलेको अवस्था कस्तो छ त धरान महानगरपालिकाको प्रहरी प्रशासन के गरिरहेको छ, यसबारेमा चर्चा गर्नका लागि म धरानको इलाका प्रहरी कार्यालयमा आइपुगेको छु। अहिले म कुराकानी गर्न लागेको छु डिएसपी अर्थात् इलाका प्रहरी कार्यालयका प्रमुख ढुण्डीराज न्युपानेसँग। ढुण्डी सर, यहाँलाई कृति टेलिभिजनमा हार्दिक स्वागत छ। नमस्ते मोहन सर। अहिले जुन धरानमा फेरि लकडाउनलाई कडा गरिएको छ, शान्ति सुरक्षा कडा गरिएको छ भनेर भनिएको छ नि, यो 2 दिन चाहिँ किन फितलो पारियो र अहिले फेरि किन कडा गरिएको छ? त्यो कडा र फितलो भन्ने नै छैन। यो सधैँ कडै हामीले कडा रूपमै यसलाई कार्यान्वयन गरिरहेको अवस्था छ। र हामीले बिचमा चाहिँ तरकारी लगायत खाद्यान्न पसलहरू पनि कुनै पनि खुल्न नदिएको हुनाले त्यो बेलामा चाहिँ कडाई जस्तो मान्छेहरूको मुभमेन्ट नदेखिया हो र चाहिँ अत्यावश्यक वस्तुहरू तरकारीहरू चाहिँ किन्न पनि पाइएन भन्ने जनगुनासो, आम नगरवासीको गुनासो आएपछि हामीले अहिले 2 दिनदेखि चाहिँ तरकारीहरू र खाद्यान्नको पसल बिहान 6 बजेदेखि 9 बजेसम्म खोल्न दिएको कारणले गर्दाखेरि अलिकति बिहानको पख चाहिँ त्यस्तो देखिया हो। नभए अरू बेला चाहिँ कडाइ रूपमै हामीले यसलाई कार्यान्वयन गरिरहेको अवस्था छ। तपाईहरूले शान्ति सुरक्षा कायम गर्ने क्रममा नेपाल सरकारले दिएको निर्देशन, स्वास्थ्य विभागले दिएको निर्देशन, यो कोरोना भाइरसबाट बच्नका लागि जुन सामाजिक दूरी भनौँ अथवा सामाजिक दूरी तय गर्ने भनेको छ, 3 देखि 5-6 फुटसम्म दूरीमै बस्ने भन्ने कुरा गरिएको छ, लकडाउनमा घरभित्रै बस्ने भन्ने कुरा गरिएको छ। तपाईहरू घुमिराख्नु भएको छ, यसलाई कडाइ गर्नका लागि, सुरक्षा गर्नका लागि लागिराख्नु भएको छ। धरानमा यो सामाजिक दूरी र लकडाउन जुन भनिएको छ, यसको परिपालना चाहिँ कस्तो भएको पाउनुभयो? विशेष गरी तपाईँको जुन घरमा बस्दाखेरि उहाँहरूले सुरक्षित भएरै बस्नु भएको छ। तर घर बाहिर कुनै कुराहरू चाहिँ खरिद गर्न निस्किँदा, अत्यावश्यक चिजवस्तु खरिद गरेर निस्किँदा पनि उहाँहरू हिँड्दा पनि त्यसै डिस्टेन्स मेन्टेन्स गरेरै हिँड्नुभएको देखिन्छ। तर अधिकांश पसलहरूमा चाहिँ जुन डिस्टेन्स दूरी कायम गर्ने कुराहरूमा अलिकति हेलचक्राइ गरे जस्तो देखेर हामीले उक्त पसलहरूलाई चाहिँ चेतावनी पनि दिएका छौँ र उहाँहरूलाई चाहिँ डोरी टाङ्न लगाएर र एउटा सर्कल बनाएर उभिने ठाउँ गरेर एउटा ग्राहकले किनिसकेपछि अर्को ग्राहक आउने गरी मिलाउनुहोस् भनेर अहिले त्यसरी कार्यान्वयन गरेको अवस्था छ। र आम धरानवासीले यसलाई पालना गर्नुभएकै छ। यता कता काहीँ त्यस्तो देखेको अवस्थामा हामी सुरक्षाकर्मी, जनप्रतिनिधि सबै मिलेर त्यसलाई चाहिँ राम्रोसँग पालना गराउन कोसिस गरिरहेको अवस्था छ र पूर्ण रूपमै पालना भएको देख्छु। त्यो पनि यहाँले भन्नुभयो जस्तै जहाँ जहाँ तरकारी पसलहरू छन्, जहाँ जहाँ खाद्यान्नको पसलहरू छन्, त्यहाँ केही प्रयास गरेको जस्तो देखिन्छ, तर सामाजिक दूरी तय भएको देखिँदैन। त्यस्तै गरी सब्जी पसलहरूमा पनि सामाजिक दूरीहरू तय नगरेको देखियो। यसलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ? अनि यसलाई हेर्नुभन्दा पनि यसलाई कार्यान्वयन गर्नु चाहिँ हामीलाई चुनौती हो र हामीले यसलाई कार्यान्वयन गर्नलाई प्रत्येक पसलमा हामी जाँदाखेरि पुग्दाखेरि हामीले भन्ने गरेका छौँ, तपाईँ कायम गर्नुहोस्, होइन भने तपाईँको पसल भोलिबाट खोल्न दिँदैनौँ। र अब अहिले यहीँ तपाईँ मार्फतै म के भन्छु भने अब हामीले त्यसरी अनुगमन गर्दा र हामी जाँदाखेरि दूरी कायम गर्ने तरिकाले पसल सञ्चालन गर्नुभएको छैन भने त्यो पसललाई हामी भोलिपल्टबाट खोल्न दिँदैनौँ र हामी चाहिँ यसलाई बन्दै गराइदिन्छौँ उहाँको पसललाई यो लकडाउनभरि। अहिले धरानको महानगरपालिकाले फेरि विभिन्न वडामा दोस्रो चरणको राहत वितरण गर्न सुरु गरेको छ। राहत वितरण गरेको ठाउँमा हामीले गयौँ, त्यहाँ प्रहरीको उपस्थिति हामीले देखेका छौँ। तर यो सामाजिक दूरी तय गर्ने क्रममा यहाँको भूमिका अलिक कम भएको हो कि जस्तो देखिएको छ। त्यसलाई कसरी अब कार्यान्वयनमा लिएर जान सकिन्छ? मैले यो राहत वितरण गर्ने कुरामा म के भन्छु भन्दाखेरि राहत कसलाई दिने भन्ने कुरो अलरेडी नै जनप्रतिनिधिहरूलाई उहाँहरूको नामावली थाहा छ र जनप्रतिनिधिहरूलाई घर पनि थाहा छ। र म के अनुरोध गर्छु भने भरसक राहत वितरण गर्दाखेरि मानिसहरूलाई एक ठाउँ भेला गरेर होइन, राहत वितरण गर्दाखेरि जुन हामीले एउटा नियम बनाएको छौँ, कति परिवार हुनुहुन्छ र त्यो परिवारलाई कति किलो दिने भन्ने कुरो अलरेडी डिसाइडेड छ। त्यो भएर त्यो अनुसारको पोका बनाएर पोकामा नाम लेखेर एउटा गाडीमा हालेर जनप्रतिनिधिले घर घरमा पुर्याइदिनु भने बेटर हुन्छ। त्यो भने कसैको भिड पनि लाग्दैन। र हामीलाई के छ भने हाम्रो जनशक्तिको हिसाबले हामी 2-3 जना प्रहरी कर्मचारी त्यहाँ खटाएका हुन्छौँ र मानिसहरू अधिकांश त्यहाँ हुनुहुन्छ, रात दिन आउने धेरै हुनुहुन्छ
र हामीले अनुरोध गर्ने हो र त्यहाँ जनप्रतिनिधिज्यू पनि हुनुहुन्छ र भरसक लाइन लाएर नदिउँ, घर घरमा पुर्याइदिउँ। सकिन्छ भने त्यसलाई पालना गरौँ र सकिँदैन भने हामीले म यही तपाईँको कार्यक्रम मार्फत आम जनसमुदायलाई के अपिल गर्छु भन्दाखेरि राहत दिन जानुहुन्छ भने राहत ठुलो कुरो होइन, बाँच्यो भने फेरि पनि खान पाइन्छ, तर रोगको सङ्क्रमणबाट बच्नको लागि राहत दिँदा पनि बरु केही छिन ढिलो होस्, 5 मिनट ढिलो होस्, तर सामाजिक दूरी कायम गरेर बसिदिनुहोस् र आफूले पाउने राहत लिएर घर गइदिन अनुरोध गर्दछु। अहिले कोरोनाको सङ्क्रमणबाट बच्नका लागि लकडाउन गरिएको छ। लकडाउनको अवस्थामा पनि अति आवश्यक सवारी साधन र अति आवश्यक व्यक्तिहरूलाई हिँडुल गर्नका लागि अनुमति दिएको छ। तर अहिले करिब अन्यलकै अवस्थामा छ। कस्तो कस्तो व्यक्तिहरूले हिँड्न पाउने र कस्तो कस्तो सवारी साधनहरू चल्न पाउने, यसमा कस्तो व्यवस्था गरिएको छ त? अहिले के छ भन्दा हामीले अत्यावश्यक चिजवस्तु ढुवानी गर्ने सवारी साधन अनि एम्बुलेन्स बाहेक पनि बिरामीहरू लिएर आएका अन्य सवारी साधन जस्तै मोटरसाइकलमा हालेर ल्याउनुहुन्छ, अरू भ्यानहरूमा हालेर ल्याउनुहुन्छ, सिटी सफारी टेम्पोहरूमा हालेर ल्याउनुहुन्छ। एम्बुलेन्स बाहेक बिरामीहरू हुनुहुन्छ र चिकित्सकहरू र ब्याङ्कका कर्मचारीहरू र वित्तीय संस्थामा काम गर्ने कर्मचारीहरूलाई हामीले उहाँहरूको परिचय पत्रकै आधारमा छोडिदिने गरेका छौँ, जुन कि अत्यावश्यक चिजवस्तुहरू मानिसहरूलाई सहज र सुलभ रूपमा प्राप्त होस् भन्ने हिसाबले छोडिदिएका छौँ। भने अब अहिले के छ भने तपाईँको 1 महिनादेखि मानिसहरू लकडाउनमा बस्नु भएको छ। कति मानिसहरू घरमा पाहुना आएर, कति मानिसहरू घर छोडेर धरानमा उपचार गर्न आएको अवस्थामा पाहुना भएर बस्नु परेको अवस्था छ भने कति चाहिँ यो लकडाउनभन्दा अगाडि आएर पाहुना भएर बसेको अवस्थामा 1 महिनासम्म कसैलाई कुनै घरमा पाहुनाको रूपमा बस्दाखेरि अलिक असहज भएको जस्तो महसुस भएको र त्यस्तो व्यक्तिहरूले हामीलाई चाहिँ जानकारी गराउनु भने हामी काहीँ नजिकैको अवस्थामा जान सक्ने अवस्था छ भने हामीले उहाँहरूलाई चाहिँ सवारी साधन प्रयोग गरेर हामीलाई टिपाएर हामीले चाहिँ छोडिदिने गरेका छौँ। अहिले काठमाडौँमा रहेका धरानेहरूलाई धरान ल्याउने जुन व्यवस्था गरिरहेको छ, त्यस्तै गरिकन धरानका कोही व्यक्तिहरू काठमाडौँका छन् र रहेका छन् भने उनीहरूलाई काठमाडौँ पुर्याउने पनि व्यवस्था जुन गरिरहेको छ र यसलाई कसरी प्रभावकारी बनाउने कोसिस गरिएको छ? अहिले जसरी काठमाडौँबाट यहाँ आइरहनु भएको छ, हिजो 38 जना आउनुभयो, आज 148 जना 158 जना आउनुभयो, तर हामीले यहाँबाट चाहिँ काठमाडौँ पठाउने गरेका छैन। हामी यहाँबाट चाहिँ जाँदा देश दिँदैनौँ पनि र जुन काठमाडौँ भ्याली छोडेर आउनेहरू जसरी आइरहनु भएको छ उहाँहरूलाई चाहिँ हामीले के गरेका छौँ भने 3 कुनेमा पहिला रोक्छौँ गाडी। जस्तै हिजो एउटा गाडीमा आउनुभयो, आज 4टा गाडीमा आउनुभयो, त्यो गाडी हामीले रोक्छौँ। त्यहाँ रोकिसकेपछि उहाँहरूलाई हाम्रै प्रहरीको गाडीले स्कर्ट गरेर सिधै बिपी केआइएचएसको फिभर क्लिनिकमा लान्छौँ हामी। फिभर क्लिनिकमा लाँदा पनि त्यहाँ डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो। त्यस पछाडि उहाँहरूको फिभर चेक गरिन्छ। फिभर चेक गरिसकेपछि उहाँहरूलाई डक्टरहरूले, चिकित्सकहरूले चाहिँ क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था छ अर्थात् आइसोलेसनमा राख्नुपर्ने अवस्थाको देखियो भने राख्ने, नभए उहाँहरूलाई होम क्वारेन्टाइनमै जानुहोस् र घरमा बस्दा पनि सामाजिक दूरी कायम गरेर फ्यामिलीका मेम्बरहरूसँग चाहिँ यो रोग सङ्क्रमण सर्न नसक्ने गरी बसिदिनु अनुरोध गरेर घरमै क्वारेन्टाइनको रूपमा बसिदिनु अनुरोध गरेर पठाएको अवस्था छ। पहिले लकडाउन परिपालना नगरेकाहरूलाई प्रहरीले लिएर जुन किसिमको सचेतना दिइरहेको छ, त्यस्तै गरिकन यो लकडाउनलाई अवज्ञा गरेर जुन सवारी साधनहरू कुदाइरहेको छ उनीहरूलाई के कस्तो कारबाहीहरू गरिरहेको छ? लकडाउन उल्लङ्घन गर्ने व्यक्तिहरूलाई जसरी हामीले 2 घन्टा पहिला एउटा स्कुलको ग्राउन्डमा राख्यौँ, अहिले भानुचोकमा राखेर चाहिँ उहाँहरूलाई केही कुराहरू सम्झाएर हामी छोडिरहेको अवस्था छ भने जुन सवारी साधनहरू हामीले नियन्त्रणमा ल्याएको छौँ त्यो सवारी साधनहरू हामीले अहिले चाहिँ म सबैलाई सूचित गर्छु, तपाईँहरूको सवारी साधन छन् भने क्रमशः लिन आउनु होला, हामी दिन्छौँ। अहिले चाहिँ तपाईँको सवारी साधनहरू अहिले हामी क्रमशः जिम्मा लाउँछौँ र अब फेरि अवज्ञा गर्नु भने चाहिँ हामी त्यो सवारी साधनहरूलाई लकडाउन नसकिन्जेलसम्म राख्छौँ। जति हामीले आजसम्म लिएका छौँ ती सवारी साधन हामी उहाँहरूलाई बिस्तारै जिम्मा दिन्छौँ। तपाईँहरू हामीसँग इलाका प्रहरी कार्यालयमा आएर सम्पर्क गर्नु भने हामी तपाईँलाई फिर्ता दिन सुरु गर्छौँ। दर्शकबिन, अहिले कृति टेलिभिजन तपाईँ हेरिराख्नु भएको छ। क्यामेरा पर्सन ललित राईको साथमा म मोहन श्रेष्ठ। धरानमा कोरोना सङ्क्रमणबाट बच्नका लागि प्रहरी प्रशासन अत्यन्तै उत्साहका साथ लागेको छ। यस्तै गरिकन चिकित्सकहरू बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अनि स्वास्थ्य संस्थानहरूमा लागेको देखिन्छ र मिडियाकर्मी साथीहरू पनि तपाईँहरू घरमै लकडाउनमा बसिरहेको अवस्थामा वरपरका सूचनाहरू सम्प्रेषण गर्नका लागि, आवश्यक जानकारी दिनका लागि तल्लीन भएको देखिन्छ। धरान उपमहानगरपालिका अथवा स्थानीय निकायका जनप्रतिनिधिहरू पनि राहत सङ्कलन गर्न, राहत बाँड्न र अन्य समस्याहरू समाधान गर्नका लागि लागिरहेका छन्। यति बेला लकडाउन अवज्ञा गर्नेहरूलाई इलाका प्रहरी कार्यालय धरानले
अहिले नयाँ किसिमको सचेतना र जानकारीहरू दिइरहेको अवस्था छ भने लकडाउन अवज्ञा गरेर तपाईँहरूले सवारी साधन हिजोको दिनमा कुदाउनु भएको थियो, त्यसलाई प्रहरीले नियन्त्रणमा लिएको थियो भने अब भने तपाईँले ती सवारी साधनलाई घरमै लिएर राख्न सक्नुहुनेछ र यो लकडाउनको अवधिभर त्यसलाई नचलाउनका लागि प्रहरीले अनुरोध गरेको छ। यदि पुनः भेटिएमा ठुलो अथवा कडा कारबाही गरिने समेत जानकारी गराउनु भएको छ र विशेष गरिकन धरानमा सागसब्जीको व्यवस्थापन राम्रो बनाउनका लागि इलाका प्रहरी कार्यालय धरानले पनि ठुलो भूमिका निर्वाह गरेको थियो। 2 दिन खुल्ला गरियो, फेरि आजदेखि बन्द गरेको समाचार आएको छ। यसको वास्तविकता र सत्य तथ्य के हो, कहिलेसम्म यो सब्जीहरू घर घरमा पुर्याउने अथवा वडाका केन्द्रहरूमा बिक्री वितरण हुने हो र उपभोक्ताले उपभोग गर्न पाउने हो र कहिलेदेखि बन्द गर्ने हो, यसको सम्बन्धमा पनि क्लियर गर्दै हुनुहुन्छ इलाका प्रहरी कार्यालय धरानका डिएसपी ढुण्डीराज ड्युपानी। हामीले आज पनि धरान स्थित राजनीतिक दलहरूको नगरपालिकामा बैठक बसेका थियो। त्यो बैठकबाट चाहिँ म त्यसमा उपस्थित नभए पनि त्यो बैठकबाट चाहिँ तरकारी जन्य चिजवस्तुहरू चाहिँ बिक्री वितरण गर्न दिने एउटा चाहिँ सामाजिक दूरी कायम गरेर भन्ने निर्णय गर्नुभएको छ। त्यो जानकारी मैले प्राप्त गरेको छु र आजसम्म हामीले तरकारीलाई चाहिँ सामाजिक दूरी कायम गरेर चाहिँ दिएको अवस्था नै हो बेच्नलाई र खरिद गर्नलाई र भोलिबाट पनि हामी त्यसलाई चाहिँ दिने नै उहाँले राजनीतिक दलहरूले निर्णय गर्नुभएको छ र जसरी धरानमा आम नागरिकले जुन यो स्वास्थ्य मन्त्रालयको निर्देशिका अन्तर्गत यसलाई सङ्क्रमणबाट जोगिनलाई जति कुराहरू भनिएको छ त्यसलाई पालना गरेर अहिलेसम्म चाहिँ पालना गरिदिनु भएको र अहिलेसम्म त्यस्तो अवस्था नराम्रो अवस्था नभएको हुँदाखेरि तत्कालको लागि हामी तरकारी बजार बिहान 6 बजेदेखि 9 बजेसम्म जसरी अहिले वडाहरूले चलाउनु भएको छ त्यसलाई निरन्तरता दिने पक्षमा छौँ र त्यसलाई चाहिँ भोलि बिहान पनि हामी दिन्छौँ, निरन्तरता दिन्छौँ। तर त्यो अवस्था देखिएन, सामाजिक दूरी देखिएन र चाहिँ भिडभाड भयो र अव्यवस्थित भयो भने फेरि हामी यसलाई रोक्छौँ। तर अहिलेलाई चाहिँ हामी यसलाई चाहिँ खरिद बिक्री गर्नलाई भोलि पनि हामी दिन्छौँ। अहिले प्रहरी प्रशासनले तपाईँ लकडाउनको अवस्थामा घरमै बस्नुहोस्, घर बाहिरको सुरक्षा हामी गर्छौँ भनेर भनिरहनु भएको छ। त्यो आम नागरिकको लागि अत्यन्तै राम्रो कुरो हो, तर पनि छिटपुट रूपबाट चोरीका कुराहरू आइरहेको छ र अन्य विभिन्न किसिमका घटनाहरू पनि घटिरहेको हामीले थाहा पाइरहेका छौँ। विशेष गरिकन वन तस्करीको कुराहरू पनि आएको छ। अहिले धरानमा समाजको शान्ति सुरक्षाको अवस्था चाहिँ कस्तो छ? अवश्य पनि हाम्रो समाजमा शान्ति सुरक्षा गर्ने नेपाल प्रहरीको प्रमुख भूमिका हो हैन, अपराध नियन्त्रण गर्ने, अनुसन्धान गर्ने र यही क्रममा हामी अहिले विशेष गरी लकडाउनलाई नै व्यवस्थित गरी कार्यान्वयन गर्ने तर्फ लागेका छौँ भने हामी समाजमा हुने अपराध, चोरी लगायतका अन्य गतिविधि घटनाहरूलाई हुन नदिनको लागि निरन्तर जसरी हामी पहिला सक्रिय थियौँ त्यसरी नै सक्रिय छौँ र दिउँसोको समयमा अधिकांश पसलहरू पनि बन्द हुने लकडाउनको अवस्थामा र सबै मान्छे व्यक्तिहरू घरमै हुनुहुने भएको हुँदाखेरि दिउँसोको अवस्थामा चोरीका घटनाहरू हुन सम्भव देखिँदैन र त्यो भएर दिउँसोको अवस्थामा हामी पनि पूर्ण रूपमा लकडाउनमै केन्द्रित हुन्छौँ भने रातिको अवस्थामा लकडाउन चाहिँ सबै घरमै छिरिसक्नु भएको अवस्था हुन्छ र हामीलाई लकडाउन भन्दा पनि रातिको अवस्थामा चाहिँ धरान प्रहरी, नेपाल प्रहरीलाई चाहिँ चोरीका घटनामा हुने हुन् कि बढ्ने हुन् कि भन्ने मुख्य चुनौती छ र त्यसैलाई हुन नदिनलाई र समाजमा शान्ति सुरक्षा कायम गर्नलाई हामी राति पनि जसरी दिउँसो अहिले सक्रिय भएर चाहिँ रोकथामको लागि लकडाउनलाई कार्यान्वयन गर्न लागेका छौँ, त्यसरी नै अपराध नहोस्, चोरी नहोस् भनेर राति पनि हामी त्यसरी नै खटेको अवस्था छ र धरानमा यो 1 महिनाको अवधिमा, लकडाउन भएको अवधिमा त्यस्ता आपराधिक घटनाहरू घटेका छैनन् भन्नुभयो नि हुन्छ। त्यसमा एउटा सानो सामान्य एउटा किराना पसलमा 6000 रुपैयाँ चोरी भएको र एउटा सुन पसलमा केही चाँदीका गहनाहरू चोरी भएको, तर त्यसलाई हामीले भोलिपल्टै सम्बन्धित व्यक्तिलाई नियन्त्रणमा लिएर अहिले चोरीमा मुद्दा चलाइरहेको अवस्था छ र त्यो बाहेकका अन्य कुनै पनि अपराधिक क्रियाकलाप घटनाहरू यहाँ भएका छैनन् र एउटा जबरजस्ती करणीको केस 4 नम्बर वडामा भएको थियो, त्यसलाई पनि हामीले नियन्त्रण लिएर अहिले अनुसन्धान भइरहेको अवस्था छ र हामी जति दिउँसो लकडाउनलाई कार्यान्वयन गर्नमा खटिएका छौँ र आम नागरिकको सुरक्षा, धरानवासीको सुरक्षा, धनको सुरक्षाको लागि निरन्तर रूपमा राति पनि त्यसरी नै खटिरहेछौँ र हामी यसलाई कुनै पनि उसमा हुन दिने अवस्थामा छैनौँ अहिले। हजुर, हिजोका दिनहरूमा नेपालका प्रमुख सहरहरूमा, मुख्य सहरहरूमा
लागु औषध दुर्व्यसन र यस सम्बन्धी घटनाहरू र अपराधहरू पनि थुप्रै आउने गर्थे। त्यसमा धरानमा पनि लागु औषध दुर्व्यसनीहरूको सङ्ख्या पनि अत्यन्तै अधिक रहेको देखाएको छ। यस सम्बन्धी घटना पनि अत्याधिक रूपमा आएको प्रहरी रिपोर्टले पनि जनाएको छ। यो लकडाउनको अवस्थामा लागु औषध दुर्व्यसनीहरूको अवस्था कस्तो छ? हिजोको दिनहरूमा जो पनि नाकाबाट अथवा दक्षिणी भेडबाट चाहिँ लागु औषधहरू आयात गर्ने र प्रयोग गर्ने भन्ने कुरा सुनिरहेको थियो र अहिले लकडाउनको अवस्थामा लागु औषध दुर्व्यसन र यस सम्बन्धी घटनाहरू चाहिँ कस्तो छ? अहिले यो 1 महिना जुन हामीले अनुभव गरेका छौँ, अब धरानमा अत्याधिक रूपमा हामीले मुद्दा चलाएको र नियन्त्रण लिएका व्यक्तिहरू भनेकै लागु औषध दुर्व्यसनी र कारोबारीहरू हुनुहुन्थ्यो र उहाँहरू अहिले 1 महिनाको हकमा हेर्दाखेरि चाहिँ सुरक्षा चाहिँ सक्रिय भन्नाले रोडमा सुरक्षाको स्थिति भएको र कुनै पनि आवाज जावत गर्ने सवारी साधन र कुनै पनि मानिसहरूको मुभमेन्ट नभएको अवस्थामा यहाँबाट लिन जाने भनेकै जोगमुनी नाका हो र भान्टाबारी नाका भएर जाने हो र त्यहाँसम्म पुग्ने अवस्था अहिले नभएको हुँदाखेरि लागु औषध दुर्व्यसन र कारोबारको चाहिँ अहिले नम्बर घटेको देखिन्छ, सङ्ख्या घटेको देखिन्छ र अहिले चाहिँ त्यस्ता व्यक्तिहरू घरमै बस्नु भएको जस्तो हामीलाई भान भएको छ र पनि अहिले हामीलाई के जानकारी प्राप्त भएको छ र हामीले अहिले चेक पनि गर्न थालेको छौँ भने जसरी यो मरिमरेमा जाने भनेर मोटरसाइकलमा सेतो कपडा बाँधेर हिँडेको अवस्थामा त्यस्तो मोटरसाइकलहरूबाट चाहिँ लागु औषधको कारोबार तस्करी भइरहेछ कि भनेर हामी त्यसलाई फ्रिक्वेन्टली अहिले चेक गर्न थालेको अवस्था छ र त्यसरी गरेको अवस्थामा हामीले नियन्त्रणमा लिन्छौँ र कानुन बमोजिम कारबाही गर्छौँ र अहिले 4-5 दिनदेखि हामीले त्यस्ता व्यक्तिहरू काहीँ न काहीँबाट चाहिँ उपलब्ध भएका अर्थात् पहिला आफूसँग भएका चिजहरू लिएर जङ्गलको छेउछाउमा जाने गरेको र जङ्गलमा चाहिँ त्यस्ता व्यक्तिहरू देखिने गरेको भन्ने जानकारी प्राप्त भएर अहिले प्रहरीहरू त्यस्तो सायद त्यो जङ्गल साइडतिर पनि हामीले खटाएको अवस्था छ र अहिले चाहिँ लागु औषध चाहिँ जिरोमै रहेको अवस्था धरानमा देखिन्छ। अहिले भर्खरै एउटा घटना सुन्नमा आएको छ, भोजपुरमा नयाँ एकजना कोरोना सङ्क्रमित भेटिएको छ जो चाहिँ धरान बजार पनि घुमेको भन्ने कुराहरू उसको यात्राको इतिहास हेर्दाखेरि देखिन्छ र उसको अवस्था कस्तो छ र के भइरहेको छ? अब भोजपुरको घटनाक्रमलाई हेर्दाखेरि मैले चाहिँ के बुझेँ भने उक्त व्यक्ति चाहिँ काठमाडौँबाट साउदी अरबबाट काठमाडौँ आएको, काठमाडौँबाट चाहिँ यहाँ चतरामा श्रीमती भएको भन्ने बुझिएको र धरानमा पनि आफन्त भएर यहाँ धरानमा आएको भन्ने बुझेर धरानमा चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि हामी कुनै वार्डको एक ठाउँमा पुगेको अवस्था हो आज र त्यो ठाउँमा सम्बन्धित वडाध्यक्षज्यूलाई हामीले जानकारी गराइसकेका छौँ र त्यहाँ अहिले चाहिँ हामीले ऱ्यापिड टेस्टको किटबाट चाहिँ त्यो उहाँहरूको टेस्ट गर्न पनि खोजिरहेको अवस्था छ र उहाँ चाहिँ भोजपुरमा हुनुहुन्छ, व्यक्ति भोजपुरमा हुनुहुन्छ। उहाँ पोजिटिभ देखिएपछि ऱ्यापिड टेस्टबाट पोजिटिभ देखिएपछि यहाँ चाहिँ पिसिआर सिस्टमबाट चाहिँ टेस्ट गर्न स्वाब मात्रै ल्याइएको हो, उहाँलाई यहाँ ल्याइएको छैन र पिसिआरबाट पनि पोजिटिभ देखेर अहिले उहाँ चाहिँ मैले बुझेसम्म भोजपुर डिएसपीसँग कुरा गर्दाखेरि हतुवागढीको हेल्थ पोस्टमा क्वारेन्टाइनमै हुनुहुन्छ भन्ने बुझेको छु र त्यो कारणले गर्दा उहाँको मुभमेन्ट धरानमा पनि भएको हुनाले हामी धरानवासी अझै जोखिममा छौँ। हस्पिटल पनि यहीँ छ, उपचार गर्न पनि यहीँ आउनुहुन्छ र अझै पनि म के अनुरोध गर्छु भन्दाखेरि तपाईँहरू सुरक्षित भएर घरमा बसिदिनुहोस्, घर बाहिर ननिस्कनुहोस्। हामी उच्च जोखिममा छौँ धरानवासी। दर्शकवृन्द, यति बेला हामी कोरोना विशेष कार्यक्रम लिएर तपाईँको टेलिभिजन स्क्रिनमा आइरहेका छौँ। विशेष गरिकन धरानमा रहेको हुनाले धरानका गतिविधिहरू क्षण प्रस्तुत गरिरहेका छौँ। इलाका प्रहरी कार्यालय धरान डिएसपी ढुण्डीराज जुपानेसँग कुराकानी गरिरहेका छौँ। वास्तवमै यो कोरोना सङ्क्रमणबाट बच्नका लागि सामाजिक दूरी तय गर्ने, साबुन पानीले हात धुने, त्यस्तै गरिकन मास्क लगाउने र सकिन्छ भने सुरक्षित भएर हरेक कुराहरूबाट सचेत भएर स्वास्थ्य रहने भन्ने कुराहरू आएको छ। यद्यपि हामी विशेष गरिकन मिडियाकर्मीहरू, स्थानीय जनप्रतिनिधिहरू, चिकित्सकहरू र प्रहरी प्रशासनका साथीहरू जो चाहेर पनि घरमा बस्न सकिरहेका छैनन्, उनीहरू अहिले डटेर रातो दिन खटेर लागिरहेका छन्। उनीहरूमा पनि सङ्क्रमणको निकै ठुलो जोखिम देखिएको छ। यस अवस्थामा उनीहरूले कसरी सचेतना र सतर्कता अपनाइरहेका छन् यसबारेमा म कुराकानी गर्दैछु। डिपी साहब, तपाईँहरू यो शान्ति सुरक्षा कायम गर्नका लागि विभिन्न ठाउँहरूमा हिँडिरहनु भएको छ, विभिन्न व्यक्तिहरूसँग भेटिरहनु भएको छ र कुराकानी गरिरहनु भएको छ। प्रहरी प्रशासन अथवा प्रहरी यो टिमलाई नै, सुरक्षाकर्मी टिमलाई नै यसबाट जोगाउनका लागि के कस्तो सचेतना र सतर्कता अप्नाइएको छ? हामीले सुरुमै जब यो कोभिड-19 को सङ्क्रमणको बारेमा
चाहिँ हामीलाई सुरुमा जानकारी भयो र लकडाउन सुरु भइसकेपछि हामीले हाम्रो प्रहरी कर्मचारीलाई ओरिएन्टेसन दिएका छौँ। हाम्रो नेपाल प्रहरी अस्पतालबाट पनि हामीलाई त्यो सम्बन्धी गाइडलाइन्स आएको थियो र त्यो गाइडलाइन्सलाई नै र हेडक्वार्टरबाट आएका र प्रदेश प्रहरी कार्यालयबाट आएका विभिन्न सञ्चारहरूलाई गाइडलाइन्सहरूलाई चाहिँ हामीले हाम्रा माताहतका सबै कर्मचारीहरूलाई चाहिँ पाटमा गरेर त्यो सम्बन्धी जनचेतना दिइसकेका छौँ र यसबाट बच्ने र हामीले अब सेवा निरन्तर गर्नुपर्ने हुन्छ र त्यसबाट हामी कसरी जोगिने भन्ने कुरा पनि हामीले हाम्रो प्रहरी कर्मचारीहरूलाई सबैलाई भनिसकेका छौँ, सम्झाइसकेका छौँ र त्यही कुरा जस्तै अघि तपाईँले भन्नुभयो साबुन पानीले हात धुने, ग्लोभ्स लाउने, मास्क लाउने, सेनिटाइजरको प्रयोग गर्ने नै हो हामीले गर्ने पनि। र हस्पिटल अब बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हाम्रो प्रहरी कर्मचारीहरू कार्यरत हुनुहुन्छ। त्यहाँ भएका प्रहरी कर्मचारीहरूलाई चाहिँ हामीले अहिले पनि जिल्ला प्रहरी कार्यालयबाट हामीलाई 5वटा पिपी चाहिँ एडभान्स पिपिए प्राप्त भएको छ, ग्लास सहितको सबै थोक भएको र त्योभन्दा अगाडि पनि हामीले 8वटा चाहिँ यहाँ कुनै संस्थाबाट चाहिँ लिएर प्रयोग गरिरहेको अवस्था छ र विगतमा हामीले यो चाहिँ 4 दिनदेखि चाहिँ हस्पिटलमा एडमिट भएर कोरोना पोजिटिभ देखिएको हुनाले अहिले हाम्रोमा तत्काल हस्पिटलमा कार्यरतहरूलाई आजबाट क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएर त्यहाँ अरू नयाँ प्रहरीहरूलाई पठाएको अवस्था छ र त्यसरी उच्च जोखिम भएको ठाउँ र सामान्य जोखिम भएको ठाउँहरूलाई छुट्याएर हामीले प्रहरी कर्मचारीहरूलाई चाहिँ के अरे व्यवस्थित तरिकाले र हेल्थ सेक्युरिटी, बेसिक हेल्थ सेक्युरिटी अपनाएरै ड्युटीमा खटाएको अवस्था छ। अहिले धरानको विभिन्न ठाउँहरूमा लकडाउनलाई कडाइ गर्नका लागि वडाको समन्वयमा ढाट लगाएको पनि हामीले देखेका छौँ र टोल उत्थान समूह अथवा टोल विकास संस्थाले अहिले गस्ती गरिरहेको पनि भन्ने सुनिरहेका छौँ। त्यसमा तपाईँहरूसँग समन्वय छ कि छैन? यस विषयमा चाहिँ जस्तो ढाट लगाएको भन्ने विषयमा चाहिँ मैले अस्ति 20 वडाका वडाध्यक्षज्यू, मेयरज्यू र उपमेयरज्यूसँग नगरपालिकाको मिटिङमै भनेको छु, बाटोमा अब्स्टेकल गर्ने कुरा नगर्नुहोस्, ढाट लाउन पाइँदैन किनभने त्यहाँ भोलि फ्रिक्वेन्टली मुभमेन्ट हुनुपर्ने हुन्छ। हामी पनि प्रहरीको गाडी पनि तत्काल पुग्नुपर्ने अवस्था हुनसक्छ र गाउँठाउँमा पनि कुनै मान्छे भवितव्य भएर तुरुन्त चाहिँ अस्पतालमा पुर्याउनु पर्ने हुनसक्छ र अन्य गतिविधिहरू गर्नुपर्ने हुनसक्छ। त्यस्ता कुराहरू तपाईँहरूले हटाइदिनुहोस् भनेर मैले अनुरोध गरिसकेको अवस्था छ। र जुन गस्ती गर्ने भन्नुभएको छ, गस्ती गर्ने भनेको चाहिँ आफ्नो टोल सुरक्षित राख्नलाई टोल सुधार समितिहरूले जनप्रतिनिधिहरूको माध्यमबाट हामीलाई जानकारी गराएर र तरिकाबद्ध तरिकाले चाहिँ डिस्टेन्स मेन्टेन गरेर थोरै व्यक्तिहरूले निगरानी गर्नुहुन्छ, ठिक छ। तर निगरानी गर्ने क्रममा कुनै व्यक्तिहरूलाई चाहिँ गलत प्रवृत्ति गर्ने, गलत गर्ने कुराहरू चाहिँ त्यो चाहिँ क्षम्य फेरि हुँदैन। त्यो चाहिँ हामीलाई तत्काल सूचना दिनुपर्छ। उहाँहरूले यस्तो गतिविधि भएको छ भनेर सूचना दिनको लागि चाहिँ हामीलाई सक्नुहुन्छ, तर आफै मान्छे नियन्त्रण लिने अनि त्यसलाई चाहिँ अरू क्रियाकलापहरू गर्ने, अवांछित क्रियाकलाप गर्ने चाहिँ छुट उहाँहरूलाई हुँदैन। अहिले धरानवासीहरू अलिक त्रसित भएको चाहिँ धरानमै बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। यहाँ धराने मात्रै नभएर पूर्वाञ्चल क्षेत्रकै विभिन्न रोगका बिरामीहरू आउँछन्। त्यसमा पनि अहिले यो कोरोना सङ्क्रमितहरू पनि आउने, त्यहाँनिर क्वारेन्टाइनमा बस्ने, आइसोलेसनमा बस्ने कुरा छ र भर्खरै यो सङ्क्रमित देखिएका उदयपुरका 8 जनालाई धरान ल्याएको छ भन्ने कुरा सुनिएको थियो र यिनीहरू यी छन् अथवा यहाँबाट बाहिर गएका छन्। यस आधारबाट चाहिँ धरान कतिको सुरक्षित छ, के भन्नुहुन्छ? अनि हामी कहाँमा प्राय आउने भनेको व्यक्तिभन्दा पनि थ्रोट स्वाब नै ल्याउने हो। यहाँ बिपीमा धेरैतिरबाट आउँदा बिपी केआरएचएसमा र यसको मान्छे आउँदैमा एम्बुलेन्समा बिरामी ल्याउँदैमा सङ्क्रमण फैलिन्छ भन्ने हुन्न। अहिले हाम्रा जति पनि एम्बुलेन्सहरू छन् तिनीहरू चाहिँ लाई चाहिँ बारिएर अलिक व्यवस्थित बनाएको अवस्था छ। जस्तै ड्राइभर, चालक र अगाडि बस्ने मान्छेहरू पछाडि सङ्क्रमण भएका पेसेन्टहरूसित टचै नहुने अवस्था गरेर बारिएको अवस्था छ। त्यसलाई क्याबिन बनाएको अवस्था धेरै एम्बुलेन्सहरूमा छ र कुनै पनि व्यक्ति बिरामीलाई ल्याउँदैमा अथवा सङ्क्रमितलाई ल्याउँदैमा चाहिँ त्यो बाटोमै प्रयोग गर्नु हुँदैन अर्थात् त्यो बाटोबाटै सरिहाल्छ भन्ने चाहिँ होइन। जुन हामीले डिस्टेन्स मेन्टेन गरेर चाहिँ 1 मिटर भनेको छौँ, 3 फिट भनेको छौँ, यसलाई हामीले मेन्टेन गर्न सक्यौँ भने अवश्य पनि त्यस्तो हुँदैन। र जुन सङ्क्रमितहरू त्यहाँ हुनुहुन्छ, के अरे आइसोलेसन वार्डमा हुनुहुन्छ, त्यस पछाडि त त्यहाँ सेनिटाइजेसन गरिन्छ, राम्रोसँग हस्पिटलले सेनिटाइजेसन गरेर त्यसलाई चाहिँ फेरि अर्को बिरामी राख्न योग्य बनाएको अवस्था हुन्छ र त्यसले त्यति साह्रै आत्तिनुपर्ने अवस्था चाहिँ हुँदैन। अहिले जुन लकडाउन वैशाख 15 गतेसम्मका लागि निर्धारण गरिएको छ, त्यस पछाडि यो लकडाउन बढ्छ कि बढ्दैन भन्ने प्रकारको अन्योलमा छन्
मानिसहरू तपाईँ यो प्रहरी प्रशासनको अब केन्द्रीय चेनमा हुनुहुन्छ र यो बढाउने कुरा के छ अथवा यी स्थगन हुन्छ? अब यसलाई त नेपाल सरकारले गर्ने निर्णय भएको हुना मैले यसमा अब यही हुन्छ भन्न सक्दिनँ अहिले। अब अन्तमा तपाईँले नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ? नगरवासीलाई मैले पहिला पनि अनुरोध गरेको छु तपाईँको टिभी मार्फत र अहिले पनि म नगरवासीमा के अनुरोध गर्छु भन्दाखेरि तपाईँ घरभित्र सुरक्षित बसिदिनुहोस्। घर बाहिरको सुरक्षा प्रहरीले गर्छ र तपाईँ जहाँ छ त्यहीँ बस्नु नै यसको यो रोग सङ्क्रमण हुन नदिनु हो र घरमा बस्दा पनि एउटा दूरी कायम गरेर बसिदिनुहोस् र साबुन पानीले हात धोइदिनुहोस्। बाहिर गएर आउनुहुन्छ भने सकिन्छ भने लुगै बाहिर फेरिदिनुहोस्, कपडै बाहिर फेरिदिनुहोस्। त्यो बाहिर गएर आएको लुगा नधोइकन प्रयोग नगरिदिनुहोस्। साबुन पानीले हात धोइदिनुहोस् र 20 मिनटमा सेनिटाइजर प्रयोग गर्नुहोस् र घरमा बस्दा भित्र कोठामा बस्दा मास्क नलाए पनि तपाईँ घर बाहिर बसेको अत्याधिक देख्छु म। दिनभरि घरमा बसेर बेलुका घर बाहिर ढोका छेउमा बसेको अवस्था हुन्छ, छतमा बसेको अवस्था हुन्छ, घरको कम्पाउन्डमा बसेको बाहिर बस्नुहुन्छ भने कोठाभित्र बस्दा नलाए पनि कम्पाउन्ड बाहिर र घरको बाहिर गेट बाहिर उभिनु भएको छ भने मास्कको प्रयोग गरिदिनुहोस्। र यसको सबभन्दा ठुलो चाहिँ उपचार भनेकै हतियार भनेकै तपाईँ घरभित्र बसिदिनु हो र भौतिक सामाजिक दूरी कायम गर्नु नै यसको ठुलो हतियार हो। यसबाट बस्ने उपचार हो र यसैलाई पालना गरिदिनु हो र प्रहरीलाई लकडाउन कार्यान्वयन गर्नमा सहयोग गरिदिनुहोस् र प्रहरी र चिकित्सकको मनोबल खस्किने बोली वचन र व्यवहार चाहिँ नगरिदिनु हुन अनुरोध गर्दछु। दर्शक महानुभावहरू, कोरोना विशेष कार्यक्रममा क्यामेरा पर्सन ललित राई साथमा म मोहन श्रेष्ठ। यस्तै गरिकन तपाईँलाई कोरोना सम्बन्धी विशेष कार्यक्रममा निरन्तर भेट गरिरहनेछौँ। अहिले भने बिदा चाहन्छौँ। हस्त नमस्ते।